नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। अहिले नेपालको राजनीति अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र स्थानीय तहको निर्वाचनलाई लिएर तातिएको छ। आज एमसीसीको विषयले माहौल झन तातिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 5 महिना पहिला एमसीसीलाई लेखेको पत्र आज बाहिरिएसँगै खास गरी दाहालको दोधारे प्रवृत्ति उदाङ्गिएको छ। त्यसो त एमसीसीमा एमालेको पनि दोधारे भूमिका देखिएको छ। दलहरूले आफ्नो रोटी सेक्न खोज्दा स्थानीय तहको निर्वाचन पनि अनिश्चयको भुमरीमा फसेको छ। एमसीसी अनुमोदन हुन्छ वा हुँदैन र स्थानीय तहको निर्वाचन कहिले हुन्छ अझै पनि प्रश्न भइसकेको छैन। नेपालको राजनीति फेरि अस्थिरताको सुरुङतिर जान खोजेको हो। आज यिनै विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईँ यो कुराकानी काठमाडौँ उपत्यकामा रेडियो ग्यालेक्सी 101.8 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र आज हामीसँग हुनुहुन्छ विश्लेषक मोमाराम खनालजी, स्वागत छ। धन्यवाद। अब यो आज एमसीसीलाई 5 महिना अगाडि प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले लेखेको पत्र सार्वजनिक भएसँगै नेताहरूको यो दोधारे चरित्र छरपष्ट भयो, उदाङ्गियो। के भन्नुहुन्छ? यो त जनताप्रतिको बेइमानी होइन? वास्तवमा बोल्ने एउटा गर्ने अर्को। यो तहको यसभन्दा अगाडि पनि नेताहरूको चाहिँ द्वैत चरित्र पाखण्डता उजागर नभएको होइन। त्यसै हुनाले त हाम्रो मुलुकको अवस्था यस्तो छ नि, नेताहरूमा त्यो खालको चाहिँ द्वैत चरित्र पाखण्डता नभएको भए त मलाई यो आजको त्यो पत्र चाहिँ सार्वजनिक भइसकेपछि मलाई यति दिक्क लाग्यो। हेर्नुहोस्, प्रचण्ड आफूलाई चाहिँ अझै पनि लेनिनसँग तुलना गर्नुहुन्छ। तपाईँसँग होइन है, तपाईँ लेनिन होइन। रुसको पहिलो विश्वयुद्धको त्यो भूमरीमा त्यति ठुलो भूभागमा र त्यति ठुलो जनसङ्ख्या भएको मुलुकमा होइन, दुईटा ध्रुव विश्व हुँदाखेरि चाहिँ अमेरिकाको चाहिँ अर्को ध्रुवमा रसियन थियो। त्यो देशमा क्रान्ति गर्ने लेनिनसँग आफूलाई तुलना गर्ने मान्छेले अनि व्यवहारमा चाहिँ यो चाहिँ सामान्य चाहिँ देशको पूर्व प्रधानमन्त्री एउटा पार्टीको कुरा मात्रै होइन, एउटा सामान्य चाहिँ गाविसको अध्यक्षले पनि गर्न मिल्दैन। गाविस एउटा चाहिँ के अरे कसैले पनि गाउँपालिकाको चाहिँ धोका दिने बेइमानी गर्ने कुरा त हो, कसैले पनि मिल्दैन। एउटा मान्छेले गर्न राजनीतिक तहमा पनि ल राजनीतिक तहमा एउटा चाहिँ सामान्य चाहिँ मान्छेले गर्यो भन्नु त एउटा कुरा। अब अझ प्रधानमन्त्रीलाई हेर्नुहोस् न, नेपालको प्रधानमन्त्रीले कहाँ सिग्नेचर गर्ने हो र कहाँ होइन भन्ने कुरा के यसरी चाहिँ प्रधानमन्त्रीको सिग्नेचर त्यसरी दुरुपयोग गर्न पाइन्छ भनेको चाहिँ एउटा प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले एउटा संस्थालाई चिठी लेख्ने कुरा बिल्कुलै यो पनि अशोभनीय हो। प्रधानमन्त्रीले चाहिँ चिठी लेख्ने भन्ने कुरा, प्रधानमन्त्रीको आधिकारिकता कहाँबाट हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिले त उहाँले क्याबिनेट बोलाउनु पर्छ। क्याबिनेटमा चाहिँ मुख्य सचिवले चाहिँ त्यसको एजेन्डा तय गर्नुपर्छ र त्यसको चाहिँ माइनेटिङ कसले गर्छ? मुख्य सचिवले गर्छ होइन। पहिले नै चाहिँ प्रधानमन्त्री एक्लैले साइन गरे पनि हुन्छ, त्यो चाहिँ हुन्न भन्ने होइन। तर एउटा प्रधानमन्त्रीले मुलुकलाई थाहा नदिकन, आफ्नो क्याबिनेटलाई थाहा नदिकन, कहीँ पनि नभइकन अर्को नेता जस्तै प्रचण्डसँग उहाँले संयुक्त हस्ताक्षर गर्नको लागि प्रचण्डको प्रोटोकल के हो? अहिले प्रधानमन्त्रीले कुनै पनि एकजना पार्टीका कुनै पनि मान्छेले दाबी गर्दैमा त्योसँग संयुक्त हस्ताक्षर गर्न मिल्छ भन्दाखेरि एउटा मुलुकलाई प्रधानमन्त्रीको पनि बेइमानी र गर्नै नहुने काम हो। बिल्कुलै। अनि त्यो संस्थालाई पनि प्रधानमन्त्रीले चिठी पठाउनु पर्छ। हो, त्यो हुँदै त्यस्तो प्रकारका चाहिँ विभिन्न संस्थाहरूसँग प्रधानमन्त्रीको लेभलबाट होइन, त्यो चाहिँ विभिन्न चाहिँ अरू लेभलबाट गर्न सकिन्छ नि त त्यो कुराहरू होइन। सचिवबाट चाहिँ सकिएला अथवा चाहिँ अरू कुनै निकायबाट सकिएला होइन। आजभन्दा अगाडि त थुप्रै अरू निकायले डिल गरिरहेको थिए भन्दाखेरि तपाईँले राज्यलाई यो ढङ्गको चाहिँ जुन मजाकमा चाहिँ तपाईँले लिइरहनु भएको छ, हाम्रा शासकहरू शासन गर्नका लागि योग्य छैनन् भन्ने प्रमाणको रूपमा हामीले त पाखण्ड र त्यो द्वैत चरित्र त धेरै तल भयो। हेर्नुहोस्, एउटा सत्ता चलाउनका लागि एउटा सरकारलाई चाहिँ कसरी हेर्छ हाम्रो नेतृत्वले भन्ने प्रश्न हो। त्यस हुनाले त्यो हाम्रो द्वैत चरित्र पाखण्ड त धेरै पछाडि छुट्यो। हेर्नुहोस्, यो त धोका पनि हो होइन जनतालाई? बिल्कुलै बिल्कुलै। एउटा हुनु त बाहिर भन्ने एउटा हो, तर गर्ने अर्को रहेछ, भित्रभित्र गरेको त अर्कै रहेछ। खास गरी प्रचण्डजीमा देखियो, देउबाजीले त हामीले चिठी पठायौँ, हामीले अनुमोदन गर्छौँ भनेर उहाँले खुलेआम भन्नुभएको थियो। उहाँले नै यो कुरा पहिलोपटक बाहिर ल्याउनु भएको थियो। तर प्रचण्डजी त त्यस्तो होइन भनिरहनु भएको थियो। उहाँको पार्टीभित्र जस्तै उहाँहरूले चाहिँ एउटा आयोग बनाउनु भयो। आयोग बनाउँदाखेरि जुन पात्रहरू राख्नु भएको छ, त्यो पात्रहरू राख्न बित्तिकै हामीले चाहिँ एमसीसी प्रति नेकपाको दृष्टिकोण कस्तो थियो भन्ने पनि पहिला हामीले ती पात्र मार्फत बुझ्या हो, कार्यदलहरू। त्यसपछि फेरि पछि पनि होइन माओवादीले चाहिँ जे जस्ता चाहिँ गतिविधिहरू गरिरहेको थियो यस विषयमा, ती यी सबै कुराहरू यस्तो नाटक पार्टीभित्र गरेर अनि त्यो पार्टी कसरी चल्छ भने नि प्रचण्डको यो बेइमानी किन?
कि उहाँको स्वभावै यस्तै हो? होइन, उहाँको उहाँको प्रवृत्ति नै यस्तै हो होइन, कि पहिल्यैदेखि नै अहिलेको यो बाध्यता आइलाग्यो उहाँलाई? होइन होइन, पटक्कै होइन। किन भन्नुहुन्छ नि, द्वन्द्वकालमा पनि उहाँले चाहिँ एकातिर ज्ञानेन्द्रसँग चाहिँ वार्ता गर्ने कुरा गर्नुहुन्थ्यो, पार्टीभित्र गरिरहनु भएको थियो होइन, र अर्कोतिर चाहिँ एमालेसँग भित्रभित्र वार्ताहरू भइरहेका थिए। एमालेसँग पनि माधव नेपालसँग एक थरीको वार्ता हुन्थ्यो, वामदेव गौतमसँग अर्को थरीको वार्ता हुन्थ्यो होइन, केपी ओलीसँग अर्कै किसिमको वार्ता हुन्थ्यो। त्यसैले उहाँ चाहिँ त्यो खेल्न सकिन्छ भन्ने जुन उहाँको भित्र चाहिँ हरेक ठाउँमा खेल्ने भन्ने छ नि, त्यो खेलले उहाँलाई बलियो बनायो कि कमजोर बनायो? उहाँले चाहिँ 64 सालमा जति बेला माओवादीले एमालेको चाहिँ प्रत्यक्षतर्फ एमाले र कङ्ग्रेसको सिट जोड्दाखेरि पनि माओवादीको धेरै थियो। 64 को कुरा होइन, 64 सालमा पहिलो संविधान सभाको निर्वाचनमा त्यो सङ्ख्या घट्दै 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 गएर अहिले चाहिँ या त नेपाली कङ्ग्रेसको या त नेकपा एमालेको चाहिँ साथ लाएर मात्रै म चाहिँ राजनीतिमा अब टिक्न सक्छु भन्ने ठाउँमा कसरी पुग्नुभयो भन्दाखेरि त पारदर्शिता नहुने हो भन्ने राजनीतिमा होइन, त्यसले चाहिँ के गर्दो रहेछ भन्ने कुरा त हामीले देख्यौँ नि। उहाँको यो त्यो पारदर्शिताको कुरो मात्रै होइन, राजनीतिक एजेन्डामा पनि उहाँहरूको बेइमानी छ होइन, कहिले के भन्नुहुन्छ, कहिले समाजवाद भन्नुहुन्छ, कहिले। तर उहाँले यसलाई त डाइनामिक बनेको भन्नुहुन्छ नि त फेरि। डाइनामिजम भनेको झुटबाट डाइनामिजम हुँदैन। डाइनामिजम भनेको तपाईँको एजेन्डाहरू र डेलिभरीमा चाहिँ डाइनामिजम देखिनु पऱ्यो। उहाँ 2 पटक प्रधानमन्त्री हुनुभयो, तपाईँले के गर्नुभयो प्रचण्डले भन्ने केही कुरा सम्झिनुहुन्छ? मलाई त्यो सम्झना छैन होइन, धेरै प्रधानमन्त्रीको मलाई सम्झना छैन। कुन प्रधानमन्त्री हुँदाखेरि कमसेकम एउटा सम्झिने लायक कुनै काम गर्यो भन्ने चाहिँ तपाईँ सम्झिनुहुन्छ कुनै काम? सबभन्दा पहिले त सेवा प्रवाहबाट, त्यो डेलिभरीबाट जनताले त्यहाँबाट चाहिँ प्रचण्डलाई हाई गर्नु पर्यो कि। ठिक छ, उहाँ डाइनामिक भएको त त्यहाँबाट पो देखिनु पर्ने हो। अब प्रचण्डजीको यो झुटको खेती नै भन्नु पर्यो होइन, भित्रभित्र चाहिँ हामी पास गर्छौँ, अनुमोदन गर्छौँ 5 महिनाभित्र हामी यो काम गर्छौँ, अझै पनि हामीलाई तयारीको लागि समय चाहियो भनेर भन्नुभएको रहेछ भित्र बाहिर पार्टीमा, र उहाँहरूको नेताहरूले त उहाँलाई विश्वास गरेर त होला नि होइन, संशोधन बिना पास हुँदैन भनेर माओवादी त बडो यो त बाहिर आएको कुरा मात्रै भयो। उहाँले के सम्झौता गरेर यो गठबन्धन बनाउनु भएको भन्ने कुरा सबै कुरा बाहिर आएकै छैन, राष्ट्रिय त्यो बिस्तारै बाहिर आउँछ। उहाँले चाहिँ मैले चाहिँ यो मुलुकका लागि मात्रै होइन, प्रचण्डजीले जे गरिरहनु भएको छ त्यो उहाँकै लागि पनि कति घातक थियो भन्ने कुरा पहिला उहाँले विद्रोह गर्ने भन्नुभयो सबैलाई। क्यान्टोनमेन्टमा भएका चाहिँ गिरिजा प्रसाद कोइरालाले एकैपटक 5000 चाहिँ लडाकुहरूलाई समायोजन गर्ने प्रस्ताव राख्दा उहाँले चाहिँ 20,000 चाहिँ हामीले चाहिँ लडाकुलाई चाहिँ समायोजन गर्छौँ भन्नुभयो, तर अन्त्यमा कतिजना भए? 300 जना, 500 जना म्याक्सिमम होइन, 500 जना पनि भएनन् टोटल। भन्दाखेरि उहाँले चाहिँ विद्रोह भन्दै जाँदा पार्टी फुट्यो। उहाँले चाहिँ शान्ति प्रक्रियामा आउनु बित्तिकै जे जस्तो चाहिँ त्यो तिगडम गर्दै आउनुभयो पार्टीभित्र र बाहिर, यी दुवै चिजले उहाँलाई मात्र होइन मुलुकलाई यो ठाउँमा त पुर्याए। मैले धेरै पटक भन्ने गरेको छु, प्रचण्डको थाई व्यवस्थापन राजनीतिले नगर्दासम्म नेपालले पनि दुःख पायो होइन, र उहाँलाई चाहिँ उहाँको त्यो भड्केको आत्मालाई शान्त गर्नै सकिएन हेर्नुहोस् अहिलेसम्म पनि। त्यो थाई व्यवस्थापन भनेको के हो भन्नुहुन्छ नि, उहाँको सम्पत्तिको सुरक्षा, उहाँको ज्यानको सुरक्षा के दिनुपर्ने हो त्यो कुरा बरु एस्योर गरिदिउँ, नत्र उहाँको चाहिँ विडङ्गोले त्यो कम्युनिस्ट आन्दोलनलाई पनि नेपालको चाहिँ व्यवस्थालाई पनि अस्थिर बनाउँदै लाने भयो। किन अहिले पनि उहाँको व्यवस्थापनले यो समस्या ल्यायो नि। एकातिर उहाँ चाहिँ त्यो एमसिसी पास गर्नुपर्छ भनेर चिठी लेख्नु भएको छ भने आफ्नो पार्टीलाई पास गर्यो भन्ने भइहाल्यो नि। हेर्नुहोस् काङ्ग्रेस त प्रष्ट छ त, काङ्ग्रेसले जहिले पनि पास बाहिर भन्दा त संशोधन बिना पास हुन अनुमोदन हुन सक्दैन भन्नुहुन्थ्यो उहाँले नै भनिरहनु भएको छ। त्यो पार्टीभित्रको उहाँलाई चाहिएको सुरक्षा या के भन्नुभयो राजनीतिक होइन, उहाँको चाहिँ राजनीतिमा स्थायी के भन्नुभयो थाई व्यवस्थापन गर्नु, थाई व्यवस्थापन अरूको थाई व्यवस्थापन भयो होइन, अरूको चाहिँ व्यवस्थापन कमजोर चाहेको त्यो थाई व्यवस्थापन के हो? थाई व्यवस्थापन चाहिँ उहाँले चाहिँ एमालेमा जानुपर्ने कारण के थियो? उहाँलाई एमालेसँगको एकता त उहाँले थाई व्यवस्थापन खोजेको थियो, त्यहाँ पनि थाई व्यवस्थापन भएन उहाँको चाहिँ। उहाँले चाहिँ त्यो एमालेलाई चाहिँ 5 वर्ष चाहिँ ओलीलाई चलाउन दिनुभएको हुन्थ्यो होइन, र त्यसपछि उहाँको हातमा पार्टी आउँथ्यो होला, उहाँ शान्तसँग बस्न सक्नुभएको भए। सेकेन्ड भएर पनि बस्न सक्ने उहाँको चाहिँ छँदै छैन होइन, फर्स्ट भएर चाहिँ गर्न सक्नुहुन्न। अनि समस्या के भयो भने उहाँको स्थायी व्यवस्थापन हुँदै भएन। उहाँलाई चाहिँ कतिचोटि प्रधानमन्त्री भएर उहाँको व्यवस्थापन हुने हो त्यो पनि थाहा भएन होइन। पार्टीलाई चाहिँ कङ्ग्रेससँग कहिले चाहिँ कङ्ग्रेसको एकता बिना हुँदैन भन्नुहुन्छ, कहिले पुरा सहमतिबाट जाने भन्नुहुन्छ, यस्तो पनि कहीँ हुन्छ? संविधान नबन्दासम्म, सैद्धान्तिक रूपमा तपाईँ संविधान नबन्दासम्म जुन राजनीतिक प्रभुसत्ता हुन्छ त्यसले चाहिँ बढी चाहिँ संविधान पनि संशोधन गर्थ्यो नि पहिला होइन। हामीले चाहिँ जबसम्म संविधान बनेको थिएन
तपाईँ कानुनी प्रभुसत्तालाई नमान्ने हो भने किन तपाईँले संविधान नबनायो भन्थ्यो नि आजसम्म पनि। पहिला गर्नुभयो नि 8 वर्ष चाहिँ लिङ्गरिङ 9 वर्ष होइन, त्यसरी नै लग्नुभएको भए हुन्थ्यो होइन, त्यसरी नै लग्नुभएको भए उहाँहरू रिलेभेन्ट भइराख्नुहुन्थ्यो, मुलुक कहाँ जान्थ्यो त अर्कै ठाउँमा भयो। तर संविधान बनाउनु भयो आफै। जब संविधान बनाइसकेपछि त कानुनी प्रभुसत्तालाई मानेर हिँड्नु पर्यो। सधैँभरि राजनीतिक सहमति, सधैँभरि चाहिँ अरू पार्टीहरूसित हामीले चाहिँ आजीवन चाहिँ सहमति हुन्छ भने किन? यो भनेको अहिले स्थानीय तहको निर्वाचनको मिति तोक्नेसम्म पनि जोडेर आएको छ। अहिले सबभन्दा यो सरकार बनेको के का लागि ल भन्नु न? यो सरकार चुनाव गराउनको लागि बाहेक कुनै प्रयोजनका लागि बन्या होइन। किन भन्नुहुन्छ भने यसलाई त त्यो म्यान्डेटै छैन। जनताले यसलाई चाहिँ प्रतिपक्ष रहनको लागि भोट दिएको होइन नेपाली कङ्ग्रेसलाई, उसलाई सत्तामा जान भोट दिएको त होइन जनताले। त्यही पनि कमजोर प्रतिपक्ष। त्यही पनि अब संविधान त यो घिचपिच 1 वर्षदेखि ओलीले संसद विघटन गरेदेखि अहिलेसम्म आउँदाखेरि जे गतिविधिहरू भए निर्वाचनमा पुरै चाहिँ केन्द्रित हुनुपर्ने निर्वाचनमा हो। अब निर्वाचन पनि चाहिँ टाल्ने, जबकि ओलीलाई सबभन्दा बढी आरोपित गरेको त यही कारणले हो नि होइन। निर्वाचन गर्नु पर्यो, तपाईँ प्रतिगमन हुने भयो। निर्वाचन ओलीले चाहेका छैनन्। विधिमा डराउनु पर्यो, कानुनमा डराउनु पर्यो, संविधान बमोजिम चाहिँ देशलाई अगाडि डराउनु पर्यो भनेर यो सरकार आएको। यो देउबाजीको बारेमा मैले त्यति धेरै प्रश्न उठाइनँ। प्रधानमन्त्रीजीको बारेमा तपाईँले भन्नुभयो एउटा प्रधानमन्त्रीले कसरी चिठी लेख्नु पर्ने थियो, आफ्नो सिग्नेचर कहाँ प्रयोग गर्ने हो र कोसँग साझेदारी गरेर सिग्नेचर गरेर चिठी लेख्ने हैसियत हो, त्यो बारेमा तपाईँले भन्नुभयो। त्यसमा म गइनँ, तर प्रचण्डजीसँगै म केन्द्रित रहेर कुरा गर्दाखेरि यसले त माओवादीलाई ड्यामेज गर्ने देखियो नि त। उहाँको यो अहिलेको प्रकरणले चिठी बाहिर आएपछि त्यो ड्यामेज कन्ट्रोल कसरी हुन्छ? होइन, उहाँको माओवादीको भविष्य, प्रचण्डजीको भविष्यमा यसले केही फरक पार्छ कि हराउँछ? मलाई त के लाग्छ भन्नुहुन्छ नि, उहाँले गरेका हजारौँ गल्ती, जस्तै यत्रो चाहिँ राष्ट्रिय सम्मेलनलाई अघिल्लो दिन महाधिवेशन भनिदिनु भयो होइन। महाधिवेशनबाट आफैलाई अध्यक्ष घोषणा गर्ने बाहेक अरू कुनै पद पनि अब घोषणा गर्नुभएको छैन होइन, चुनाव गर्न दिनु भएन। अनि त्यो महाधिवेशनका सम्पूर्ण चाहिँ प्रतिनिधिहरूलाई राष्ट्रिय सम्मेलन रूपी महाधिवेशन भन्छु मैले, अझ महाधिवेशन पनि भन्दिनँ, राष्ट्रिय सम्मेलन रूपी महाधिवेशनमा अनि सम्पूर्ण चाहिँ आफूलाई अध्यक्ष चुन्ने र अरू पदाधिकारी चुन्न चाहिँ केन्द्रीय समितिमा ल्याउनु भयो भने महाधिवेशनको अधिकार खोसेर, अनि केन्द्रीय समितिबाट ल्याएर खोसेर के गर्नुभयो, आफूमा राख्नुभयो र अनि आफूलाई अध्यक्ष घोषणा गरेर अनि अन्त्य गरिदिनु भयो। त्यसपछि अहिलेसम्म त्यो महाधिवेशन चुपचाप त्यसरी रहेको माओवादी, त्यसरी अडिएको माओवादीको यस्ता प्रकरणको भविष्य के हुन्छ? मैले चाहिँ के भन्छु भने माओवादीमा को बाँकी रह्यो त भन्नुहोस् न। तर फेरि प्रचण्डलाई अकाट्य रूपमा चाहिँ नेता मान्छ होइन, अकाट्य रूपमा नेता मान्छ। तर यो प्रकरणमा त विरोध गर्छन् है, फेरि देव गुरुङ विरोध गर्छन् त, लगायतका केही नेताहरूले त खरो रूपमा विरोध गर्नुहुन्छ नि त। फेरि होइन नि, यसको विरोध के हो भन्नुहुन्छ भने केही चाहिँ पहिला माओवादीसँग पछि एकता गरेका एकता केन्द्र, त्यति बेलाको चाहिँ माओवादी केन्द्र बन्दाखेरि जुन नारायण काजीहरूको समूह आयो नि, त्यो समूहमा जेन्युनली यो विषयलाई चाहिँ विरोध गर्ने एउटा जमात छ। देव गुरुङजीहरूले पनि विरोध गर्नु। अब माओवादीभित्रको कुरा गर्नुहुन्छ भने अन्तिममा गएर माओवादीमा के हुन्छ भने प्रचण्डलाई नै यो विषयमा चाहिँ निर्णय गर्न दिने भनेर उहाँले थकाउनुहुन्छ 1 महिना। हेर्नुहोस् कमरेडहरू, तपाईँहरूले बुझ्दै बुझ्नु भएन, यो चाहिँ मैले चाहिँ फेरि त्यस्तै टेप बाहिरिन्छ, अर्को एउटा बिडङ्गो गरेको टेप होइन, यो त हामीले त पुरा चाहिँ अमेरिकालाई सुताइदिएको हो नि भन्नुहुन्छ उहाँले। उहाँलाई भन्नलाई के छ भन्नु न, यसले खासै असर गर्दैन माओवादीलाई। के पनि गर्दैन, किनभने माओवादीभित्र जस्तै अहिले एमाले भन्नु न, ओलीले जे चाहे त्यही हुन्छ नि। एमालेभित्र कसले विरोध गर्छ? त्यो भीम रावलजीले विरोध गर्नुहुन्छ होइन, एकजना होइन, अरूले कसैले गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने पार्टीलाई उहाँहरूले के बनाउनु भयो भने सिलेक्सन बायस भन्छ क्या यसलाई चाहिँ। ठिक छ, त्यो भनेको कस्तो भने प्रचण्डजी जस्ता मान्छे बाहेक प्रचण्डको पार्टीमा कोही पनि छैन, ओली जस्तै मान्छेहरू बाहेक ओलीको पार्टीमा कोही पनि नरहने, माधव नेपाल जस्तै मान्छे बाहेक माधव नेपालको पार्टीमा कोही नरहने। अब विरोध गर्नेलाई चाहिँ उहाँहरूले सहनुहुन्न होइन, फालिदिनुहुन्छ। भनेपछि आफू जस्तै मान्छे, आफूले भनेको मान्ने मान्छे मात्रै पार्टीमा राख्नुभयो क्या। अब पार्टी नै यस्ता भए होइन, नेपाली कङ्ग्रेसमा त्यही सम्भव छैन नि। नेपाली कङ्ग्रेसमा विरोध गर्छन् किनभने त्यो पार्टी चाहिँ त्यस्तो चाहिँ पुरै एकमनावादी एउटा नेतालाई मानेर सम्पूर्ण पङ्क्ति चाहिँ एकगठ भएको। अब प्रचण्डलाई नमान्ने त भाउरामतिर गए, प्रचण्डलाई नमान्ने वैद्यतिर गए, प्रचण्डलाई नमान्ने बादलतिर गए होइन केही मान्छेहरू। अब चाहिँ त्यो प्रचण्डलाई नमान्ने को बाँकी रहेर होइन, एकाधजना बाँकी रहेछन् भने जालान् उहाँको त्यही। अब हामी व्यक्तिमा केन्द्रित रह्यौँ, यति बेर प्रचण्डको प्रवृत्तिमा केन्द्रित रह्यौँ। अब अलिकति एमसिसीतिर आउँ। फेरि यो प्रचण्डजीहरूले लेखेको चिठी आज सार्वजनिक गर्नुको अर्थ चाहिँ प्रचण्डजीलाई दबाब दिनु पनि त होला हो? त्यो हुनसक्छ, अथवा चाहिँ त्यो कहाँबाट चाहिँ सार्वजनिक भयो भन्ने कुरा त मलाई थाहा छैन होइन। त्यो कसले सार्वजनिक गर्यो होइन, त्यो एमसिसीकै तर्फबाट भयो कि अथवा बालुवाटारबाट भयो कि अथवा चाहिँ प्रचण्डबाट भयो भन्ने त थाहा, प्रचण्डबाट त यो भएन होला, किनकि आफूलाई नै त्यो खालको प्रेसर आउने कुरा किन गर्थे होइन। तर जहाँबाट भए पनि मैले चाहिँ
मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो कुनै न कुनै रूपमा किनकि यो मुद्दा MCC धेरै पेचिलो बन्यो बिल्कुलै होइन खास गाँठो फुकाउने हैसियतमा प्रचण्डजीलाई देखिएको भएर उनलाई दबाबमा राख्नको लागि पनि यो बाहिर ल्याइयो कि भन्ने MCC त अब कस्तो भयो भन्नुहुन्छ भने एमसिसी त्यति सजिलो मुद्दा रहेन रहेछ भन्ने कुरा झन् प्रमाणित भएर आयो। एमसिसीलाई जति चाहिँ केही पनि होइन यो विकासको लागि हो तुरुन्त गर भन्थे नि त्यस्तो होइन रहेछ यो। आजसम्म आउँदा त अनाधिकारित रूपमा अनाधिकृत रूपमा कुनै पनि मान्छेसँग प्रधानमन्त्रीले साइन गर्ने भनेको सानोतिनो कुरामा हुँदैन त्यो संसारमै। कि त वार हुनु पर्यो हाम्रो होइन त्यस्ता बेलामा यस्ता गोप्य कुराहरू हुन्छन् होइन सेनापतिसँग होलान् होइन अर्को देशको चाहिँ सँग गोप्य सन्धि गरेर चाहिँ सेना पठाउनु पर्ने कुरा होला। यो विषयवस्तु तपाईँ चाहिँ एमसिसी त अहिले त वारमा जस्तो चाहिँ तपाईँ प्रधानमन्त्रीले अनाधिकृत रूपमा चाहिँ जहाँ पनि चाहिँ जोसँग पनि चाहिँ साइन गरेर हामीले यति महिनापछि हामीले चाहिँ अझ सरकारी संयन्त्रसहित हामीले चाहिँ यसलाई चाहिँ यसको पक्षमा चाहिँ हामीले चाहिँ सबै पार्टीहरूका मान्छेहरूलाई सबैलाई चाहिँ बुझाउनका लागि चाहिँ हामी चाहिँ पुरा सूचना सञ्चारको चाहिँ उ गर्छौँ भन्ने पो छ त हेर्नुहोस् है। भनेपछि आखिर एउटा दबाब क्रिएट गर्नलाई त रहेछ नि होइन यो चिठी सार्वजनिक भएको त्यहाँबाट आयो। र अलिकति प्रसङ्ग जोडियो कि केपीजी र प्रचण्डजीको त भेट नै भएको थिएन उहाँहरू छुटेपछि यसरी एउटै टेबलमा बसेर आम्ने सामने भएर पहिलोपटक भेट भयो र केपीजी प्रधानमन्त्रीजीसँग या सत्ता गठबन्धनका नेताहरूसँग कुरा गर्न अहिलेसम्म अनिच्छा व्यक्त गरिरहनु भएको थियो। आज त्यो भेट पनि सम्भव भयो कि यो प्रकरण यसरी जिल्लियो? बिल्कुलै यो प्रकरणमा उहाँहरूले कोसँग के कुरा गर्नुभएको छ भन्ने अब आउनु पर्यो, अब अरू पनि आउनु पर्यो होइन। जसरी चाहिँ आज केपी ओलीजी हतार चाहिँ भेट्न जानु पर्यो होइन उहाँका पनि केही छन् कि हामीलाई त थाहा छैन। हेर्नुहोस् यदि साँच्चै नै नेपालको सन्दर्भमा तपाईँ हेर्नुभयो भने एमसिसी यस्तो मुद्दा भएर आयो कि यो एमसिसीको लागि म धन्यवाद दिन्छु चाहिँ एमसिसीलाई एउटा कुरामा कि नेपालको राजनीतिमा लुकेका धेरै पाटाहरूले यसले उजागर गर्दैछ कि नेताहरू मात्रै होइन। हेर्नुहोस् यसभन्दा अगाडि बुद्धिजीवी तहमा त्यही ढङ्गले चाहिँ एक्सपोज गरिरहेछ यसले, सामाजिक तहमा त्यही ढङ्गले एक्सपोज गरिरहेछ यसले होइन। अब यसले राजनीतिक तहमा त झन् नाङ्गो बनाइरहेछ यसले भनेपछि यसले कहाँ चाहिँ खोइलाएर छोड्ने हो भने यो के हो? यो कसको सुरुवाल खुस्किन्छ थाहा छैन। जति यो ढिला हुन्छ सुरुवाल खुस्किने क्रम त्यति बढी हुने। पहिला त त्यो पैसा मात्रै देखिएको थियो। हेर्नुहोस् त्यो पैसा कोट्टाउँदै अरू पनि देखिएको छ अब के देखाउने हो? यो के हो? पेन्डराको बाक्स जति खोल्दै जान्छ त्यति नै अप्ठ्यारो कुराहरू आइरहन्छ। भनेपछि नेताहरूलाई त्यति गाह्रो हुँदैछ जति विलम्ब गर्यो त्यति उनीहरूलाई नै घातक हुनेवाला छ। यो एमसिसीको प्रकरणमा कङ्ग्रेस चाहिँ क्लियर छ कि सुरुदेखि होइन त? कसले अनुमोदन गर्नुपर्छ भनेको छ? अरूमा केहीमा पनि क्लियर छैन। पारित गर्नु पर्यो चाँडै। एमसिसी अनुमोदन गर्नु पर्यो भन्नेमा उसको दुई थरी कुरा छैन नि त? सुरुदेखि क्लियर छ। पारित गर्नु पर्यो भन्नेमा दुई थरी कुरा छैन होइन, तर पारित किन गर्नु पर्यो भन्नेमा थाहा पनि छैन। त्यो अर्को बहस भयो फेरि होइन। अथवा यो एमसिसी यस कारणले गलत हो भन्नेहरूलाई जवाब दिन पनि कङ्ग्रेसका नेताहरूले इच्छा राख्दैनन्। कङ्ग्रेसका नेताहरू एमसिसीको विषयमा पनि कुरा गर्न पनि चाहँदैन चाहन त। एउटा कुरा यो राम्रो के भयो भन्नुहुन्छ नि यसभन्दा अगाडि पनि थुप्रै अनुदानका कुराहरू आउँथे नि होइन। ती कुराहरू खासै केमा कसरी खर्च भएको छ भन्ने कुरामा खासै डिबेटमा आउँथेन होइन। यो विषय चाहिँ कसरी चाहिँ एउटा सहसचिवले गर्छ नि त्यो कुरा त। अर्थ मन्त्रालयको सहसचिवले च्यानलाइज गर्छ जो विदेशी जति पनि चाहिँ अनुदानहरू आउँछ फन्डहरू आउँछ के कसरी आउँछ भन्ने होइन। अर्थ सचिव चाहिँ त्यसमा चाहिँ मुख्य रूपमा इन्भल्भ हुन्छ। त्यसभन्दा बढी त राजनीतिक वृत्तमा त यस्ता मुद्दा त आउँदै आउन्नथे। यो मुद्दा किन चाहिँ यति जटिल भएर आएछ भन्दाखेरि यो मुद्दालाई के जटिल बनाउनैका लागि जटिल बनाइरहेछ त मान्छेले? यो आफै किन जटिल भइरहेछ? प्रधानमन्त्रीको तहमा चाहिँ किन एक्सपोज भइरहेछन् र किन डराइरहेछन् मान्छेहरू चाहिँ यो मुद्दालाई चाहिँ पास गरिएन भने के हुन्छ, बर्बाद हुन्छ, किन पास गर्न पर्यो? र पास नगर्नेहरूले पनि होइन पास गर्नुहुन्न भन्नेहरू पनि किन चाहिँ पास गर्नुहुन्छ कि हुन्नको दुविधामा यसरी चाहिँ फसिरहेछन् त पार्टीहरू। अर्को कुरा यहाँ महत्त्वपूर्ण कुरा के छ भने यति धेरै विवाद भइसकेपछि एउटा देशमा जहाँ सहयोग दिने हो त्यो देशमा यति धेरै लफडा भइसकेपछि सारा जनमत विभाजित भइसकेपछि त खुरुको लिएर जानुपर्ने चिज हो नि त। चाहिँदैन भने बस हाम्रो चिज लिएर गयो भन्ने कुरा त आएन। भन्ने कुराले पनि त मान्छेलाई शङ्का त झन् बढायो कि। हाम्रो जस्तो गरिब देशमा पहिलो कुरा त सहयोग दिने कुरा भन्नुहोस् न, सहयोग दिने कुरा सहयोग लेखी ले भन्दैन कसैले पनि होइन एउटा कुरा। अनि र अर्को कुरा ल ठिकै छ सहयोग दिने ठुलो राष्ट्र हो, हामी गरिब राष्ट्र छौँ, हामीलाई त्यो पैसा आयो त धन्यवाद दिउँ अमेरिकालाई होइन। तर हाम्रा चाहिँ नेताहरूले यहाँ आशंका भयो त्यो आशंका मेटाउनका लागि दुई चारवटा बुँदा कमा फुलिस्टप पनि अब चाहिँ संशोधन हुन्न भन्ने यो चाहिँ कस्तो प्रावधान हो होइन।
त्यो त हुनुपर्ने हो होइन। यदि कुनै देशलाई चाहिँ आशंका लाग्यो भने फतिबाको कुरा आइसक्यो त क्लियर रूपमा केही पनि संशोधन हुँदैन। यही हो, सब नेपालले पहिला चाहेर गरेको हो, सब कुरा नेपालको तर्फबाट भयो, पहिला नै सम्झौता भइसक्यो, संशोधनको कुरा छैन, हरायो, गुन्जाइस नै छैन। यहाँनिर म तपाईँलाई अब फेरि एमालेतिर ल्याउँछु कि यो एमसिसीमा एमालेको पनि द्वैत चरित्र देखिएन, बिल्कुल डबल स्ट्यान्डर्ड देखिएन। यहाँ त कस्तो भयो भन्नुहुन्छ नि, यो चाहिँ एउटा भकुण्डो भयो, एउटाले हानेर उता पुर्याउँछ होइन, अर्कोले फेरि अर्कोको लात्तामा पुर्याउँछ। अब एमाले चाहिँ पहिला चाहिँ उसले गोल गर्ने ठाउँमा थियो, यसलाई पास गर्ने भन्यो होइन, अब गोल गर्ने ठाउँमा अर्को पुग्यो, त्यसपछि पास गर्ने होइन भन्छ। हेर्नुहोस् होइन, यस्तो खालको चाहिँ दुविधा एमालेकै पनि भन्नुहोस् न। एमाले अहिले यो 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 खालको व्यवहार किन देखाइरहेको छ एमसिसीसँग? ऊ चुनाव हेरिरहेको छ, जनमत हेरिरहेको छ? होइन, पहिलो कुरा त एमसिसी अब यसरी चाहिँ राजनीतिक दलहरू भनेका अहिले लोकतन्त्रमा सबभन्दा ठुलो विश्वविद्यालयहरू त यी नै हुन् होइन। राजनीतिक दलको यो खालको चाहिँ विभाजन समाजको हरेक तह र तब्कामा पुग्यो होइन। त्यो तह र तब्कामा पुगिसकेपछि त यो जरामा पुग्यो, हो, गाउँमा पुग्यो, चौतारामा यसको बारेमा कुरा हुन्छ, जानेर होस् या नजानेर होस्, कि सिधै अनुमोदन हुनुपर्छ कि हुँदैन भन्ने छ जनमत चाहिँ होइन। मलाई चाहिँ के लाग्छ भने एमालेको द्वैत चरित्र चाहिँ अहिले एमालेको हो सबभन्दा पहिलो त यो गठबन्धन टुटाउने होइन, एउटा गठबन्धन टुटाउने यसकै कारणले भए पनि त्यो ठिकै छ, राजनीतिक रूपमा त्यो फेरि गर्न नपाइने होइन। गठबन्धन टुटाउने, अब राजनीतिक प्रतिस्पर्धा गर्नु, सरकारमा जाने चाहिँ प्रतिस्पर्धा गर्नु स्वाभाविक हो। र अर्को चाहिँ के हो भने सभामुखको कुरा छ होइन। सभामुखको कुरा ज्यादती किन छ भने सभामुख आफैमा कस्तो पात्रलाई बनाउनुहुन्छ भन्ने डिबेट गर्नुहुन्छ नि, म सभापतिको लागि उनलाई योग्य ठान्दिनँ होइन, थुप्रै कुराले। तर सभामुख भइसकेपछि र संवैधानिक रूपमा चाहिँ एउटा पार्टी चाहिँ जे गरे पनि संविधान संशोधन गरेकै हो, संशोधन गर्नका लागि चाहिने जनमत पुगेकै हो, के अरे सांसद सङ्ख्या पुगेकै हो होइन, त्यसका लागि जुन संविधानले व्यवस्था गरेको छ। अब उहाँहरूले संशोधन गरेर 20% बनाउनु हो, अब उहाँहरूका चाहिँ सांसदहरू कारबाहीमा परे, अब त्यो कारबाही चाहिँ के अरे बहाली भएर उहाँहरूको पार्टी त वैध भयो होइन। उहाँहरूका चाहिँ सांसदहरूलाई उहाँहरूको पार्टीले पो कारबाही गरे हो त, अलग पार्टीको रूपमा त उहाँहरू चाहिँ वैधानिक रूपमै त्यो पार्टी बन्यो होइन। अब ती सांसदहरूलाई चाहिँ कारबाही गर्नको लागि सभामुखले त कसरी गर्छ ल भन्नु न। भनेको एमालेको संसदमा अहिले जारी विरोधको तुक छैन। छैन। अब तपाईँलाई म अझै अगाडि लिएर जान चाहन्थेँ, एमालेको डबल स्ट्यान्डर्ड एमसिसीमा के हो? केपी ओलीजी सरकारमा छँदाखेरि सभामुखले टेबल गरिदिनु भएन, सभामुखले टेबल गरिदियो भने त यो अगाडि जान्छ होइन। केपी ओलीको एकदम सरल कुरा के हो, मजाले सबैले बुझिने गरेर प्रधानमन्त्री भएको बेलामा चाहिँ पारित गर्ने थियो, उनको चाहिँ पुरै पारित गर्ने, र उहाँका चाहिँ नजिकका सबभन्दा नजिकका मान्छेहरूको पनि तपाईँले सुनिरहनु भएकै छ होइन। तर प्रतिपक्षमा आउनु बित्तिकै ओलीलाई के थाहा छ भने ओलीको एउटा चक्र पुरा हुँदैछ। त्यो चक्र भनेको के हो भने महाकाली सन्धिबाट उनी राष्ट्रघातीमा दरिएका थिए, त्यसपछि बिस्तारै उनले चाहिँ आफ्नो पार्टीको भित्र र त्यति बेलाको चाहिँ 62-63 सालको आन्दोलनपछि होइन, उनी चाहिँ त्यो आन्दोलनको चाहिँ विभिन्न कुराहरूमा चाहिँ विरोधी देखिए, जो चाहिँ त्यो एउटा जनमत चाहिँ उनले चाहिँ त्यो हासिल गरे हो, जुन चाहिँ 7 दलले ज्यादती गरे त्यो बेलामा चाहिँ उनीहरूले चाहिँ राम्रो काम गरेनन् संविधान बनाउनमा। त्यो त प्रतिक्रियाबाट चाहिँ उनलाई त्यो खालको शक्ति आर्जन गर्न सजिलो थियो, किनभने अरूले गरेका गल्तीहरू उनले औँल्याउँथे, तर आफै चाहिँ त्यो गल्ती गर्ने ठाउँमा थिएनन्। प्रतिपक्षमा संसारमा सबैभन्दा सजिलो भनेको अरूको गल्ती कमजोरी देखाउनु हो होइन। प्रतिपक्षमा रहँदासम्म तपाईँलाई त्यो सुविधा हुन्छ। प्रतिपक्षमा रहँदा के हुन्छ भने अरूको गल्ती देखाएर तपाईँ चाहिँ मेन ठाउँमा जान सक्नुहुन्छ। भनेको त्यो राष्ट्रघाती पनि गरे जो पहिला बनेको थियो पहिलेदेखि। अब मैले त्यही आउँदैछु म, त्यो इमेजबाट उनी कहाँ पुगे त भन्ने प्रधानमन्त्री हुने ठाउँमा पुगे होइन। त्यही इमेज लिएर नाकाबन्दीमा चाहिँ उनले विरोध गरे, अनि नाकाबन्दीमा राष्ट्रवादी भए, फेरि चुच्चे नक्सा ल्याए होइन। यीबाट त उनी त एउटा राष्ट्रवादी छविमा गए नि। अब एमसिसी पारित गर्ने बेलामा उनी फेरि चाहिँ त्यही पुग्छन् कि, किनभने उनले जुन जनमत चाहिँ नेपालको वामपन्थी महाकाली सन्धिमा र उनको एउटा चक्र पुरा हुन्छ, सहमति जनाउँछन् उनले अनुमोदनमा होइन। उनले त अहिले चाहेको के त, अहिले त उनले चाहिँ त्यसलाई राजनीतिक स्टन्टको लागि उपयोग गरेका छन् होइन। सरकारले तर उनलाई चाहिँ अहिले चाहिँ के थाहा छ भने लग्यो यो प्रस्ताव, सभामुखले टेबल गरे र वारपारको स्थिति हुने अवस्था आयो भने एमाले अनुमोदनमा सहयोग गर्छ। एमाले कहाँनिर अनुमोदन गर्छ? एमाले यसलाई चाहिँ मैले अघि पनि भने उनी प्रधानमन्त्री हुँदा यसलाई चाहिँ निशर्त अनुमोदन गर्ने पक्षमा थिए, तर जब चाहिँ उनी प्रतिपक्षमा आए नि, प्रतिपक्षमा आउनु बित्तिकै उनलाई के थाहा छ भने उनले जुन एउटा राष्ट्रवादी जुन छवि बनाएछन् नि, त्यो छवि लिएर नै उनी चुनावमा जान चाहन्छन्। त्यसको लागि त विरोध गर्नु पर्यो। हो, विरोध गर्नु पर्यो। त्यसका लागि उनले चाहिँ अब त्यसका लागि यदि चाहिँ साँच्चै नै उनी चाहिँ
स्मार्ट मान्छे हुन् र अबको निर्वाचनमा मैले चाहिँ हिजोकै छविबाट मैले चाहिँ अत्यधिक बहुमत ल्याउन सक्छु भन्ने जुन उनलाई विश्वास छ नि त्यो हो भने उनी चाहिँ यसको विरोध गरेर जान्छन्। किनभने तलसम्म चाहिँ त्यो एक खालको चाहिँ वामपन्थी चाहिँ जनमत जुन हो नि, वामपन्थीका आफ्नै कट्टर कार्यकर्ताले त हाल्लान्, त्यो वामपन्थी जनमत पनि फेरि कयौँ त त्यो जनमतको रूपमा मात्रै छ होइन, त्यसको मत चाहिँ उनले गुमाउँछन्। त्यस कारणले पनि उनले चाहिँ यसलाई चाहिँ के बनाउन चाहेका छन् कि त सत्तामा जाने होइन, कि सत्तामा गएपछि चाहिँ एउटा सत्ताको बल प्रयोग गरेर चाहिँ चुनाव लड्ने, यदि चाहिँ प्रतिपक्षमा रहनु परेर चुनावमा जानु पर्यो भने उनी अनुमोदन गर्दैनन्। नत्र चाहिँ यदि त्यो विपक्षमा लगेर अनुमोदन गरे भने अर्को निर्वाचनमा उनी महाकाली सन्धिको बेलाको ओलीमा जान्छन् कि यो अप्ठ्यारो छ उनलाई। ओके, अब एमसिसी चाहिँ जो आज आएका समाचारहरू सार्वजनिक भएका समाचारलाई हेर्ने हो भने अनुमोदन भएन भने फागुन 28 पछि चाहिँ ब्याक जान्छ भन्ने कुरामा तपाईँलाई पत्यार लाग्छ अथवा त्यो स्थिति होला? होइन, त्यो त के हो भने नेपालको सरकारले होइन अहिलेको चाहिँ राम्रो के हुन्छ भने यसमा चाहिँ यति ठुलो चाहिँ डिबेट भइसकेपछि, प्रधानमन्त्री समेत विवादित भइसकेपछि होइन, गठबन्धनको प्रमुख नेताहरू विवादित भइसकेपछि र त्यहाँभित्र पार्ने कलह कसरी जान्छ भन्ने कुरा पनि थाहा छैन। यस्तो बेलामा चाहिँ वास्तवमा के हो भने अब आउने सरकार जुन चाहिँ नयाँ सरकार बन्छ, नयाँ म्यान्डेट लिएर आउँछ हो र फ्रेस, त्यसमा चाहिँ गरे त्यसमा ट्राई गरे हुन्छ उनीहरूले चाहिँ अब त्यो हातिमाको कुरा सुन्दा आजको नेपाल पक्षको कुरा भयो, त्यो नेपाल अर्को बोर्डमा अब हुँदै रहेछ होइन। उनीहरूले चाहिँ हामीलाई आशा छ अब चाहिँ फेब्रुअरी 28 भनौँ न, त्यो कति 5 महिना पुग्छ होइन, फेब्रुअरी 28 भित्रमा चाहिँ त्यो चाहिँ पारित गर्छ भन्ने मलाई आशा छ। गरेन भने हाम्रो अर्को चाहिँ एमसिसीको बैठकमा हामीले चाहिँ यसलाई के गर्ने भनेर राख्छौँ र त्यसैले नै त्यो निर्धारण गर्छ फिर्ता ल्याउने कि अथवा चाहिँ अरू समय दिने भन्ने। तपाईँलाई के लाग्छ, फिर्ता होला या फेरि समय दिन्छ? अझै समय दिन्छ, किन हाम्रो सरकारले माग्छ फिर्ता लाने त चान्स नै छैन है। अब धेरै ठुलो चाहिँ बिढङ्गो भएन भने चाहिँ त्यो फिर्ता जाने मैले देख्दिनँ, किनभने यो फिर्ता जाने भने त यसभन्दा अगाडि चाहिँ अक्टोबरतिरै भन्दै थिएँ होइन, अक्टोबरतिर त गएन। ओके, अनि किन गएन भनेको यी चिठी आयो होइन, यस्ता चिठीहरू जालान्। ओके, फेरि अरू चिठी जालान् होइन। अब यो दलका नेताहरूको कार्यकुशलताको अभावका कारण नै नेपालको राजनीति यसरी अस्थिर हुने, आरोह अवरोहको भड्खालोमा जाकिरहने, समृद्धि र राजनीतिक स्थिरताको कुरा त मात्र सपनामा मात्रै रहेको स्थिति भयो। अब यहीबाट जोडेर म तपाईँलाई स्थानीय निर्वाचनतिर लिएर जान्छु। यो स्थानीय निर्वाचनमा मिति तोक्न भएको लफडा पनि यिनी नेताहरूकै कारण त हो होइन, यिनीहरूको आफ्नो राजनीतिक भविष्य सुरक्षित हुने नहुने भन्ने कुराले नै निर्धारण गर्यो होइन यो मिति? बिल्कुलै हो। प्रचण्डजी र माधव नेपालजीको राजनीतिक भविष्य सुरक्षित हुन्छ कि हुन्न भनेर यो मितिमा अलमल भयो, लफडा भइरहेछ। त्यो काङ्ग्रेसको पनि हो जस्तो लाग्दैन। यसमा पनि प्ले गर्ने चाहिँ मूलत अब माधव नेपालजीको कति छ थाहा छैन होइन, एकीकृत समाजवादी र माओवादी नै हुन् जसले चाहिँ यो निर्वाचनको मितिलाई चाहिँ निर्वाचन भएको पहिलो दिनलाई चाहिँ मानिन्छ। त्यही पहिलो दिन हो, अरू त सुरक्षाका कारणले विभिन्न विभिन्न चरणमा चुनाव हुन्छन्, अरू देशहरूमा पनि हुन्छन् होइन, 1 वर्षमा पनि हुन्छन् जहाँ द्वन्द्व हुन्छ। त्यस्तो एउटा चाहिँ कन्डिसनमा भएको कुरालाई लिएर अनि चाहिँ अन्तिममा जुन निर्वाचन भयो त्यसलाई चाहिँ पहिलो मान्ने भन्ने यस्तो चाहिँ यो कुतर्कको चाहिँ एउटा हद भनौँ न होइन, त्यो चाहिँ कङ्ग्रेसलाई त्यो छैन जस्तो लाग्छ मलाई। कङ्ग्रेसमा पनि यो गठबन्धनलाई चाहिँ त्यहाँसम्म लिएर जानका लागि गठबन्धनको फेरि प्रधानमन्त्री पनि के हुनुहुन्छ भने उहाँ धेरै सोच्ने मान्छे पनि हुनुहुन्न होइन, धेरै तपाईँले त्यो भनिरहँदाखेरि देउबाजीले अहिले एकदम बुद्धिमत्तापूर्ण कदम चालिरहनु भएको छ भन्छन् त मान्छेहरू होइन। बुद्धिमत्तापूर्वक कदम पहिलाको देउबाजी र अहिलेको देउबाजीमा चाहिँ धेरै फरक देखियो है। केमा देखियो? उहाँले फुकी चाल्नु भएको छ, उहाँ आफूलाई फाइदा हुने गरेर या कङ्ग्रेस पार्टीलाई फाइदा हुने गरेर या भावी राजनीति सुरक्षित हुने गरेर कदम चाल्नु भएको छ। मलाई चाहिँ त्यो त देखाएको छैन मैले होइन, त्यस्तो मतलब कङ्ग्रेस सुरक्षित हुनको लागि कम्युनिस्टहरूको बेकुबीमा कङ्ग्रेस सधैँ सुरक्षित हुन्छ। कङ्ग्रेसको चाहिँ बुद्धिमानी हो, त्यही त भने नि काङ्ग्रेस त कहिल्यै पनि कङ्ग्रेसलाई चाहिँ बुद्धिमानी हुनै परेन के, यताको बेकुबीले फाइदा त्यो कम्युनिस्टहरूका बेकुबीले उसलाई कहिले पनि बुद्धिमान हुनु पर्दैन। बुद्धिमान हुन्थ्यो काङ्ग्रेस भने देउबाजी प्रधानमन्त्री नै हुनुहुन्न, त्यो अरू हुन्थ्यो होला होइन। त्यस हुनाले त्यो काङ्ग्रेसलाई चाहिँ बुद्धिमत्तापूर्ण काम गर्नु पर्दैन होइन। कम्युनिस्टहरूले यति बेकुबी गर्छन् कि उसलाई त्यो गर्न आवश्यकै हुँदैन के। ओके, अब स्थानीय चुनाव प्रतिस्पर्धा पनि तपाईँ चाहिँ एउटा गतिलोसँग प्रतिस्पर्धा भए पो हुन्छ त। त्यस हुनाले मलाई के लाग्छ भने यो निर्वाचन सार्नका लागि पनि यसको चाहिँ सम्पूर्ण चाहिँ प्रेसर चाहिँ हाम्रो चाहिँ वामपन्थी दलहरूकै हो।
वामपन्थी दल भन्नुभयो त एमालेसम्म जानु पर्यो फेरि होइन वामपन्थी दल भन्नाले त्यो गठबन्धनमा रहेको गठबन्धनमा भनेको माओवादी केन्द्र र नेकपा यस उनीहरूको राजनीति भविष्य कति सुरक्षित बनाइदिने भन्ने कुराले गर्दा नै यो निर्वाचनको समय अलि पर लैजाने कि भन्ने मात्रै हो। कङ्ग्रेस चाहिँ स्थानीय तहको चुनाव सुरुमै चाहेको छ, एमाले सुरुमै चाहेको छ जस्तो लाग्छ तपाईँलाई? होइन एमाले त सुरुमै चाहेको छ ऊ किनभने स्थानीय तहको चुनावबाट डराएको छैन। एमालेलाई किन छ भने अहिले पनि सबभन्दा त्यो वर्चस्व चाहिँ करिब 42% स्थानीय तहमा उसकै छ र उसले चाहिँ जति चाँडो चुनाव निर्वाचन भयो त्यति नै उसलाई फाइदा हुन्छ। त्यस कारणले कङ्ग्रेसले पनि चाहेकै छ स्थानीय तह। कङ्ग्रेसले फाइदा र बेफाइदा बढी हेरेको छैन। उसको चाहिँ के छ भने उसले चाहिँ त्यो गठबन्धनको चाहिँ प्रेसरलाई पनि उसले धान्नुपर्ने छ माथि हेर्दा र काङ्ग्रेसभित्रको चाहिँ ठुलो चाहिँ सङ्ख्या त्यसको नेतृत्वको ठुलो सङ्ख्या चाहिँ समयमै चुनाव गर्नुपर्छ भन्ने छ। त्यस हुनाले पनि कङ्ग्रेस दबावमा छ। तर फेरि कतिपय भन्ने मान्छेहरूले के भन्छन् भने देउबाजी यो 3 तहका चुनावहरू एक एक गरेर नभएर एकैपटक गर्न चाहनुहुन्छ। यो स्थानीय तहको चुनाव पहिला गर्दाखेरिका त्यसका रिफ्लेक्सनहरू या नेपालका वामपन्थी दल या कम्युनिस्ट घटकहरू कति बेला मिल्छन् चुनावी तालमेल गर्छन् भन्ने भरै नभएको अवस्थाले गर्दाखेरि पनि फेरि सङ्घीय निर्वाचनमा काङ्ग्रेसलाई आपत आइलाग्छ कि भन्ने कुराहरू यो सबै विगतको क्यालकुलेसन पनि हेरेर एकैपटक चुनाव गर्न चाहनुहुन्छ भन्ने पनि छ कि त्यस्तो लाग्छ तपाईँलाई? होइन मलाई चाहिँ एकैपटक चुनाव त एकैपटक चाहिँ सबै तिनै तहको मलाई चाहिँ त्यस्तो लाग्दैन। तिनै तहको निर्वाचन एकैपटक गर्ने। अहिले कथम कदाचित स्थानीय तहको चुनावको मिति त तोकियो तर त्यही मितिमै चुनाव गर्ने गरेर तोकिएला कि सार्ने प्रपञ्च होला फेरि? होइन सार्ने प्रपञ्च हुनु भने त्यो दबाब दिनुपर्छ। सार्ने प्रपञ्च कुनै पनि हिसाबले चुनाव सार्नु भनेको अब चुनाव सार्नु भनेको त्यसले चाहिँ जुन अहिलेको राजनीतिक यो अस्थिरतामा तपाईँले चाहिँ निर्वाचन सार्दै जानुभयो भने त्यो सारिसकेपछि के हुन्छ भन्ने कुराहरू चाहिँ धेरै कुराहरू अस्थिरतामा जान्छ त्यो होइन। त्यस हुनाले चाहिँ त्यो चुनाव सार्ने भन्ने कुरा चाहिँ असाध्यै गलत। यदि मिति तोकियो भने चाहिँ जेठभित्रको मिति अझ सम्भवतः 4 भनिरहेको छ त्यो मिति तोकियो भने त्यही मितिमै चुनाव चाहिँ हुन्छ यसरी बुझौँ? होइन चुनाव हुनलाई के रोक्छ र भन्नुहोस् न? चुनावमा होइन त्यो त 15 दिन अगाडि चाहिँ उनीहरूको चाहना के होला भन्ने मात्र होइन चुनाव हुन्छ होइन मिति तोक्यो भने हुन्छ। अनि गठबन्धनको कुरा के हुन्छ? होइन त्यसरी वास्तवमा त्यो मिति तोक्न पनि नपर्ने हो होइन। त्यो राजनीतिक दलहरूले त्यो अन्तिममा चाहिँ त्यो परामर्श लिनुपर्ने भनेर चाहिँ जुन राखेको छ नि त्यस्तो कहीँ राख्नै पर्दैन कि। निर्वाचनको मिति त अमेरिका जस्तो देशमा त पुरै उसमा चाहिँ यो त्यसको निर्वाचनको संविधानमै तोकिया छ त होइन। हामीले चाहिँ परामर्श भनेको को निर्वाचन आयोगसँग? होइन राजनीतिक दल निर्वाचन आयोगले परामर्श लिने बनाएको छ होइन। निर्वाचन आयोगसँग परामर्श गर्ने सरकारले त्यो त निर्वाचन सरकारसँग परामर्श नगरिकन उसले चाहिँ निर्वाचनको मिति तोकेपछि अब सरकारको चाहिँ परामर्श बिना चाहिँ त्यो वैध हुँदैन कि होइन। त्यस कारणले गर्दाखेरि पनि यो प्रावधानै चाहिने होइन। तोक्दै त सरकारले निर्वाचन आयोगको परामर्शमा भन्ने कुरा भयो त्यतातिर पनि नअल्झौँ हामी। गठबन्धनको भविष्य के देखिन्छ? यो त विवादमै नआउनु पर्ने कुरा हो। यो गठबन्धन जान्छ टिक्छ? यहाँ त धेरै दरार आए त एमसीसीका चिठी यसरी सार्वजनिक हुन्छन् नचाहँदै होइन। यो त एमसीसीलाई तुरुन्तै पास गर्ने भन्यो भने त यो गठबन्धन रहला जस्तो मलाई लाग्दैन। किनभने अब झन् प्रेसरहरू होइन माधव नेपाल पक्ष त पास गर्नेमा छैन। आजको लगभग बैठकमा पनि माधव नेपाल अर्को जसपाहरू पनि कुनै पनि हिसाबले छैन भनेपछि त माधव नेपाल र प्रचण्डले चाहिँ प्रचण्डको पार्टी पङ्क्तिभित्र धेरै ठुलो चाहिँ नहोला होइन, धेरै ठुलो विग्रह नहोला तर पनि त्यो प्रकारको चाहिँ पार्टीलाई छल कपट ढाँट होइन जुन भएको छ त्यो त अवश्य त्यहाँ पनि आवाज उठ्ला होइन। यी हिसाबले पनि चाहिँ यी दुईटा चाहिँ गठबन्धन पनि टुट्ने हो भने त होइन यो एमसीसीका कारणले त प्रचण्ड र माधव नेपालको बिचको एकता पनि चाहिँ भत्किने सम्भावना हुन्छ होइन। भत्किन्छ नै त्यो। भनेको माधव नेपालको पार्टी चाहिँ कुनै पनि हालतमा आउँदैन अनुमोदनको पक्षमा आउँदैन। कुनै पनि हिसाबले चाहिँ आउने अहिलेसम्मका कुनै पनि गतिविधिले देखिँदैन। अहिलेको करेन्ट सिचुएसनलाई हेर्ने हो भने एमसीसी तुरुन्तै अनुमोदन गरेर अगाडि जाने स्थिति आयो भने गठबन्धन फुट्छ। माओवादी पनि बाहिर निस्किन बाध्य हुन्छ। प्रचण्ड पनि चिठी लेखे पनि मलाई त त्यस्तो लाग्छ होइन। किन भन्नुहुन्छ भने यदि चाहिँ अहिले नै यही सिचुएसनमा त्यसलाई पारित गर्ने हो भने त माओवादीभित्र पनि त्यो एउटा सानोतिनो विग्रह चाहिँ आउँछ। त्यहाँको चाहिँ त्यो पार्टीभित्र जुन अहिले एमसीसीका चाहिँ अनेक प्रावधानहरूमा बल्ल घनीभूत छलफल भइरहेको छ। पार्टी फुटसम्मै पनि जान सक्छ यदि नेतृत्वले अनुमोदनको पक्षमा गयो भने माओवादी। होइन अहिलेसम्म हेर्दा त त्यस्तो देखिन्छ हेर्नुहोस् होइन। किनकि बल्ल घनीभूत रूपमा त्यो पार्टीभित्र छलफल बल्ल हुँदै थियो क्या त्यसको विषयमा एमसीसीका विषयमा र त्यसमा चाहिँ
अब प्रचण्डको अनुमति कति हो कति होइन त्यसमा त आफ्नै ठाउँमा छ होइन, तर त्यहाँको एउटा नेतृत्व पङ्क्ति त होइन एकदमै यो एमसिसी चाहिँ को विरुद्धमा चाहिँ जानुपर्छ भन्ने चाहिँ एउटा जनमत बनाइरहेको देखिन्छ। अब गठबन्धनको भविष्यको विश्लेषण यसरी गरिरहँदाखेरि राजनीति हो सम्भावनाको खेल भइरहन्छ। अब अगाडि गयो, राजनीति अगाडि बढ्दै जाला, चुनावहरूका मिति घोषणा हुँदै जाला, उहाँहरूले अब केमा सहमति त्यो अर्को गर्नुहुन्छ कुरा कि के आउँछ आफ्नै त्यो ठाउँमा कुरा छ अब बाहिर बिस्तारै आउँदै गर्ला। हो। प्रचण्ड र ओलीजीको अब फेरि एकताको कुरा त अलि परै नै होला। चुनावी तालमेल, चुनावी गठबन्धनका सम्भावना हुन्छ कि हुँदैन? होइन, वास्तवमा सम्भावना हुन्छ। वास्तवमा भन्नुहुन्छ भने ओली र प्रचण्डको बिचमा भन्दा ओली र माधव नेपालको बिचमा बढी तिक्तता छ। किन भन्नुहुन्छ भने प्रचण्ड र ओली दुइटैको एउटा चाहिँ क्यारेक्टर चाहिँ समान के छ भने उनीहरू दुवैजना आफ्नो आफ्नो हितका लागि त्यो पार्टी एकता पनि गर्छन् र त्यो पार्टी विभाजन पनि गर्छन् होइन। त्यस्ता मान्छेहरूको लागि भोलि एकता गर्न पनि सजिलो हुन्छ के। जस्तै ओली र प्रचण्डको एकता हुन्छ भन्ने त हामीले सोचेकै थिएनौँ नि होइन, कसैले पनि सोचेको थिएन। तर कति छिटो भयो कि र कति छिटो फुट्यो फेरि पार्टी भन्नुहोस् न। त्यसमाले व्यक्तिगत एउटा चाहिँ प्रचण्ड र उसको हेर्नुभयो भने त्यो पार्टीभित्रको इन्टरमिडिएटरी बडी भन्छ नि, त्यो प्रचण्डको पनि त्यो इन्टरमिडिएटरी बडी छैन, खासै छैन। त्यो प्रचण्डले बोलेपछि सकिन्छ पार्टीमा होइन। अब उसको पनि छैन, केपी ओलीको पनि छैन, तर माधव नेपालकोमा छ। माधव नेपालले चाहिँ एक्लै हिँदो पनि थियो। माधव नेपालको पछाडिको चाहिँ घनश्यामहरू अरू सुरेन्द्र पाण्डेहरू त्यहाँ छँदाखेरि त एउटा ठुलो जमात थियो, जुन जमातको चाहिँ सँग चाहिँ सल्लाह नगरिकन केपी ओली जस्तो कसैसँग सल्लाह नगरिकन ड्याङ्गै बाहिर कुरा सुनिन्थ्यो, सुनेर त्यसपछि चाहिँ त्यसबाट एउटा निष्कर्ष निकालेर मात्रै माधव नेपाल बोल्थे। जवाब त्यही पनि हुन्थ्यो। यो भनेपछि प्रचण्ड र ओलीजीको फेरि पनि कार्यगत एकता भयो या पार्टी एकता नै भयो भने पनि के जसको कुनै इन्टरमिडिएटरी बडी छैन, जसले कसैसँग सल्लाह पनि गर्नु पर्दैन, दुईटा नेताले जे चाहे त्यो हुने हो, त्यो हुने हो। त्यसमा त्यस्तो इन्टरमिडिएटरी बडी नभएको पार्टीको एकता पनि सजिलै हुन्छ। किनभने त्यो पार्टी एकता पनि व्यक्तिगत महत्त्वाकांक्षा र पदको बाँडफाँडमा हुन्छ। हिजो पनि दुईटा अध्यक्ष हुने, दुईटै आलो पालो प्रधानमन्त्री हुने भनेर भयो होइन, अनि आलो पालो प्रधानमन्त्री नदेशी यो सबै भएको होइन। त्यस हुनाले अब फेरि पनि तपाईँ ओलीको पनि पार्टी हार्ने भयो, किनभने माधव नेपाल र प्रचण्ड एक ठाउँ जुट्दाखेरि तपाईँ धेरै ठाउँहरूमा उहाँहरूले आफै जित्न नसक्नु होला, तर हराउन चाहिँ काफी हुन्छ होइन, कांग्रेसलाई सजिलो हुन्छ। हो, त्यस कारणले हुनसक्छ त्यो चाहिँ, तर अहिले नै ती सम्भावनाहरू कतै पनि कतै देखिँदैनन्, एकदमै पारी क्षितिजसम्म देखिँदैन कहीँ पनि। तर यस्ता पार्टीहरूको चाहिँ के हुन्छ भने त्यस्तो खालको चाहिँ अपरझट होइन, त्यो आफ्ना महत्त्वाकांक्षाका लागि चाहिँ यस्ता खालका चाहिँ अब विजातीय चाहिँ एकताहरू गर्छन्। ठिक छ, अब चुनाव भइहाल्यो भने यो पार्टीहरूको स्थिति के होला? आजसम्मको दिनको अनुमान गर्दाखेरि कांग्रेसको अवस्था के होला? कांग्रेस त ठुलो पार्टी बन्छु भनेर आश गरिरहेछ, ठुलो कन्फिडेन्स छ एमालेमा। आवश्यक बहुमतको कुनै पनि पार्टी नेपालमा चाहिँ नेपालका पार्टीहरूको संरचना कस्तो छ भन्नुहुन्छ भने कुनै पनि पार्टी साँच्चै नै 2/3 नजिक पुग्यो भने, कांग्रेस पुगेको भए नि फुट्थ्यो। तपाईँ समुद्रको पानी एउटा लोटामा त तपाईँले अटाउन सक्नुहुन्न। यिनीहरूको चाहिँ जुन पार्टीको संरचना भनेको छ नि, त्यो संरचनाले नै ठुलो जनमत थेक्दैन के, त्यही जनमतमा पुरिएर यो मर्छ होइन। त्यसमाले कांग्रेसको जनमत पनि त्यो छैन। हिजो गिरिजाप्रसाद कोइराला हुँदाखेरि पार्टीले चाहिँ त्यो थेक्न सकेका होइन नि होइन, बहुमत पनि थेक्न सकेका होइन। त्यसमाले कांग्रेसको संरचना त्यस्तो उन्नत बनाएको छैन कि यसले ठुलो पार्टी हुँदा थेकोस्। त्यसमाले कांग्रेस पार्टी ठिक्क कम्युनिस्ट र कांग्रेसको एक दुईटा यता मिलाउँदाखेरि सरकार बनाउने तहसम्म ठिकै जान्छ। यो कम्युनिस्ट पार्टी पनि त्यत्रो जनमत कम्युनिस्ट पार्टीलाई दिनै हुन्न थियो। म त त्यसभन्दा अगाडि बोलेको थिएँ, त्यत्रो जनमत दिएपछि त्यो पार्टी चाहिँ सिद्धिन्छ भन्ने कुरा त बढी भयो, तपाईँ भार बढी भयो, त्यो बोक्नै सक्दैन कि। त्यो अहिलेको संरचना, त्यो नेताहरूका साइज तपाईँ हेर्नुभयो भने चुनावमा चाहिँ ठुलो पार्टी कांग्रेस नै बन्ने देखिन्छ तपाईका बुझाइमा, तपाईको बुझाइमा, फेरि अरूको आम बुझाइ अर्को फरक होला। अनि एमाले चाहिँ त्यो जो खालको कन्फिडेन्स छ त्यो खालको होइन, एमाले चाहिँ प्रमुख प्रतिपक्षमा एमाले नै आउला। अनि माओवादीको हैसियत के होला? माओवादीलाई त निकै गाह्रो छ भनेर फेरि विश्लेषण गरिन्छ। माओवादीको हिजो पनि एमालेसँग जित्ने भन्ने डर छ भन्दैछन्। एमालेसँग मिलेर होइन, अब यो गठबन्धन कायमै रह्यो भने त 7-8वटा सिटहरूमा त त्यो सहमति होला होइन। प्रचण्डजी नै संसदमा नआएर पनि त्यो डिसब्यालेन्स हुन्छ के, प्रमुख नेताहरू आउनुपर्छ। फेरि अर्को विढङ्ग हुन्छ होइन। कहिलेकाहीँ के हुन्छ भने हामी पहिलो संविधान सभामा एमालेका धेरै नेताहरू हारेर समस्या भएको थियो कि होइन, ल्याउनु परेको थियो। हारेर पनि माधव नेपाल त प्रधानमन्त्री हुनुभयो होइन त। उहाँहरू चाहिँ के भने अहिलेका नेताहरूको जुन चाहिँ
त्यो पोलिटिकल इक्विलिब्रियम भन्छ नि त्यो राजनीतिक सन्तुलनका लागि पनि त्यो बुझ्यो शीर्ष नेतालाई हराएर बाहिर राख्दा फेरि झन् हो त्यसले पनि त्यो ब्यालेन्स गर्दैन भनेको गठबन्धनसँगै मिलेर चुनाव लड्यो भने पनि माओवादी केन्द्रको त्यही 6-7 सिटको सम्भावना अब अनि सिट सङ्ख्या त नतोकौँ मानिल्याउँ त्यसको वरिपरि त्यो चाहिँ प्रत्यक्ष रूपमा उनीहरू चाहिँ कुनै पनि गठबन्धन नगरिकन माओवादी एक्लै लड्ने हो भने त्योभन्दा बढी सिट आउँदैन एक्लै लड्दा त्यो 1 दर्जनभन्दा तलै हुन्छ त्यो एक्लै लड्दा पनि 1 दर्जनसम्म चाहिँ आउँछ 1 दर्जनभन्दा तल भनेपछि 1 दर्जनभन्दा तल चाहिँ आउँछ किनभने नेकपा यस किनकि यो दुईटा पार्टीको राजनीतिक भविष्यलाई लिएर बडो विश्लेषण हुन्छ कि जनआधार खस्कियो अलोकप्रिय भयो अथवा बेला बेला धेरै गल्तीहरू गरे अर्को त नयाँ पार्टी हो भर्खर तर अहिले बिस्तारै आउँदा ओलीजीको पनि त्यही नै भइरहेछ हेर्नुहोस् तल के हुन्छ भने तपाईँले चाहिँ अरूलाई दोष दिनुहुन्थ्यो हिजो होइन तपाईँ प्रतिपक्षमा रहँदा अरूलाई जुन दोष दिएर आफूलाई चाहिँ पानीमाथिको ओभानो बनाउनुहुन्थ्यो त्यो अवसर चाहिँ मेन मान्छे हुँदा हुँदैन अब त ओलीजीको पार्टीमा पनि ओलीजीकै मान्छेहरू लड्छन् पार्टी भने जस्तो जहिले पनि प्रतिस्पर्धा हुन्छ नि पार्टीमा चाहिँ एकजना मान्छे गएपछि प्रतिपक्ष जन्मिन्नन् भन्ने त होइन नि त्यहाँ जन्मिन्छन् होइन यही त राजनीतिक नेताहरूले गल्ती गर्छन् त्यो गल्ती किन गर्छन् भने आफ्ना विरोधीलाई फालिसकेपछि अर्को विरोधी अब पार्टीमा हुन्न भन्ने चाहिँ सोच्छन् कि तर पार्टीमा त 2 जना मात्रै हुनुभयो भने पनि विरोधी हुन्छ विरोधीलाई कसरी एकोमोडेट गर्ने भन्ने हो पार्टी भने होइन पार्टीलाई चाहिँ आफ्ना विरोधी फाल्दै जाने होइन पार्टीमा आफ्ना विरोधीलाई चाहिँ अझै तपाईँको श्रेष्ठता प्रमाणित गर्दै होइन प्रतिस्पर्धामा जानेर उसलाई एकोमोडेट गर्न सक्ने मान्छे बल्ल नेता हुने हो तर नेतालाई फाल्दै जानुभयो भने त नेता कमजोर हुन्छ प्रचण्ड हुनुभएको त्यही हो नि त्यत्रो ठुलो पार्टी के बनायो त त्यस्तो अनि त्यस्तो पार्टीको सधैँ नेता रहिरहन भन्दा त उहाँ चाहिँ अलि तल गएर अर्कोलाई अगाडि सार्दा हुन्थ्यो ठिक छ मोमरामजी अब यो पछिल्लो पटक चाहिँ जति राजनीतिक अस्थिरता खेप्यो देशले विकास र समृद्धि भन्ने कुरा पुरा सपनाको कुरा थियो त्यो कुरा चाहिँ नयाँ संविधान आएपछि र नेकपा बनेपछि र दुईटा पार्टीको गठबन्धन बनेर चुनावमा गइसकेपछि जनताले तिमीहरू विकास र समृद्धिका लागि अब लाग सरकारमा जाऊ भनेर करिब 2/3 मत दिए होइन संविधान पनि बनिसकेपछिको अवस्था त्यहाँबाट जोडेर ल्याउँ तर यो जो आशा पलाएको थियो देशमै ठुलो आशा पलाएको थियो र फेरि अहिले देश कतै राजनीतिक अस्थिरतातिर अब सुरुङतिर जान्छ कि भन्ने डर आशंकाहरू धेरै देखिन थालेका छन् यसको पछिल्लो बिजारोपण भएको चाहिँ त्यही नेकपा विभाजनदेखि हो कि धेरै पहिलेदेखिकै जोडिँदै आयो यो होइन नेकपाले एउटा चाहिँ ठुलो गलत सपना चाहिँ बाँड्यो कि जो चाहिँ समृद्धिका लागि पहिला त नेपालका वामपन्थीहरू समृद्ध भनेको आफ्नो नेतृत्वमा मेरो नेतृत्वमा हुन्छ भन्ने तपाईँ चाहिँ एउटा गाउँघरको सामान्य चाहिँ मान्छे तपाईँ चाहिँ कम्युनिस्ट पार्टीमा लागेको छ भने पनि उसलाई प्रधानमन्त्री बनाइदिनु भयो भने उसले समृद्धि मैले एकै दिन ल्याउँछु भन्छ होइन कम्युनिस्ट पार्टीहरूका चाहिँ वामपन्थीहरू पार्टीका चाहिँ मान्छेहरूले एउटा कुरा के बुझेनन् भने नेता आफ्नै ठाउँमा छ सबभन्दा पहिले चाहिँ मुलुकलाई चाहिँ विधिसम्म ढङ्गले चलाउनुपर्छ भन्ने नै बुझेनन् कि विधिसम्म चलाउने बित्तिकै उनीहरू भ्रष्टाचारी नहुने विधिसम्म चलाउने हो भने अनि बल्ल चाहिँ नेपालको चाहिँ ब्युरोक्रेसी पनि एउटा लयमा आउँथ्यो होइन विकास हुन सकेन समृद्धि हुन सकेन त्यो अर्को कुरा तर नेकपा नफुटेको भए यो खालको यस्तो खालको दरार आउँथ्यो राजनीतिमा होइन नेकपा त फुट्नै पर्थ्यो होइन नेकपा नफुट्न सम्भवै थिएन होइन नफुटेको भए होइन नफुटेको भए के हुन्थ्यो भन्नुहुन्छ भने नेपालमा चाहिँ नेकपालाई चाहिँ जसरी पनि सत्ताच्युत गर्नुपर्छ भन्ने आवाज उठिसक्थ्यो उनीहरूको भ्रष्टाचारले उनीहरूको व्यथितिले सीमा नाग्थ्यो किनभने जति ठुलो पार्टी भयो नि उनीहरूले मुलुकको समस्या समाधानतिर जाँदै गएनन् जति ठुलो चाहिँ पार्टी भयो त्यति ठुलो भ्रष्टाचार नेकपा नफुटेको भए पनि यो स्थिति होइन त्यो जनताहरू चाहिँ बाहिर सडकमा आएर नेकपालाई चाहिँ सरकारबाट बाहिर आऊ भन्थे कि किन भन्नुहुन्छ भने उनीहरूले चाहिँ ठुलो पार्टी भइसकेपछि त सबभन्दा चाहिँ विनम्रता हुने तपाईँ शक्तिशाली भएपछि हो शक्तिशाली भएपछि तपाईँ घमण्डी हुनुभयो भने तपाईँलाई के गर्नुपर्छ शक्तिशाली मान्छे घमण्डी भयो शक्तिशाली मान्छे भ्रष्टाचारी भयो शक्तिशाली मान्छे निरङ्कुश भयो भने के हुन्छ राजालाई किन हटाउनु परेको त धेरै शक्तिशाली भयो अन्त्यमा त्यसो भने यो राजनीति जाँदैछ कता त होइन यो राजनीति त्यति आत्ति हाल्नुपर्ने अवस्था छैन अझै चाहिँ ठिकै छ होइन आत्ति हाल्नुपर्ने अवस्था यस मानेमा छ कि यो मुलुकले थेग्न सक्ने भन्दा किनभने हाम्रो जस्तै अरू सम्पूर्ण छिमेकीहरू पनि हाम्रो जस्तै भएको भए त केही फरक पर्दैन थियो हामीलाई पनि होइन हामी गरिब भए पनि छिमेकी पनि गरिब हुन्थ्यो होइन हाम्रो व्यथिति भयो भने छिमेकी यहाँ पनि व्यथिति हुन्थ्यो हामी अस्थिरतामा छौँ भने छिमेकी पनि अस्थिरतामा भए हुन्थ्यो अरू छिमेकीहरूले चाहिँ प्रगति गर्दै जाने अरू चाहिँ धनी बन्दै जाने अरू समृद्ध बन्दै जाने अरू अझ बढी चाहिँ
प्रतिस्पर्धात्मक त्यही त, बन्दै जाने फरक छ, फरक छ, ग्लोबल माहौल पोलिटिक्समा। फरक छ। अब अब हामी हाम्रो चाहिँ जाँदैछौँ कता? राजनीति हो, कता जाँदैछ? होइन हाम्रो राजनीति त एकदमै चाहिँ के हो भन्नुहुन्छ भने यिनले जुन अग्रगामी भनेको थियो त्यो अग्रगामी भनेको हिजोको पश्चगामी भन्दा नि खराब रहेछ भन्ने बुझेपछि कहाँ जान्छ मुलुक भन्नु त? नेताहरूको व्यवस्थापन हो मात्रै कि त योभन्दा जनताले- उन्नतमा जानु पर्यो, योभन्दा उन्नत लोकतन्त्रतिर जाने हाम्रा कम्पोनेन्ट्सहरू छन्, कुनै संस्था छ, कुनै विश्वविद्यालय छ, कुनै बुद्धिजीवी छ। अनि हुन्छ के अब? अनि नेता बाहेक भन्नुहोस् न, अहिले त नेतालाई मात्रै हामीले भन्यौँ, नेताभन्दा तल अरू तहमा पनि कुरा गर्नुहुन्छ भने ती नेताभन्दा कोही पनि राम्रो मान्छे छैन। 15 जना राम्रा मान्छे जम्मा गर्नु भनेर हिँड्नु त तपाईँ, भनेको 10 जना नै आउनु प्रशासनतिर होस् या कहीँ पनि छैन, कहीँ पनि छैन। त्यसो हुनाले नेतालाई त पहिला मेन चाहिँ माथिल्लो नेतृत्वमा रहेको हुनाले हामीले नेतालाई आलोचना समय गर्छौँ। सक्यो। यसको सङ्केत के हुँदैछ त? त्यसको सङ्केत चाहिँ जाँदैछ कहाँ? होइन, मुलुक चाहिँ फेल्ड स्टेटतिर जाँदै, असफल राष्ट्रतिर जाँदैछ। त्यसलाई रोक्नु पर्यो। अब कसरी रोक्नु? हामीले चाहिँ यो कथित लोकतन्त्र, कथित अग्रगमन भन्दै बस्ने कि अझ योभन्दा उन्नततिर जाने? ठ्याक्कै 1, 2, 3 रोक्ने उपायहरू के हुन् त अब? होइन, अब चाहिँ आवधिक निर्वाचन हुने, अर्को सरकार आउँछ, हो होइन, संविधान अनुसार चल्ने, कानुन अनुसार चल्ने, त्यति गरी पार्टीभित्रबाट सुध्रिँदैन? होइन, कानुन अनुसार चल्न त अहिलेका राजनीतिक दलहरूले कि त दलहरूभित्रबाट त्यसको प्रयोग हुनु पर्यो होइन। दलहरूभित्र अब हस्, चाहिँ 1, 2, रिफर्म 3 गर्नका लागि अन्त्यमा 1, 2, 3 नम्बर 1 यिनै राजनीतिक दलहरूभित्र अब चाहिँ तपाईँहरूका नेताले जुन पार्टीलाई चाहिँ बर्बाद पारे, अब चाहिँ अर्को जेनेरेसनले त्यसबाट नेतृत्व खोज्ने प्रयास गर्नुहोस्। नम्बर 1। नम्बर 2, नेपालको चाहिँ जुन नागरिक समाज थियो यिनै राजनीतिक दलहरूको त्यो व्यथितिलाई बोकेर अनि त्यसैबाट चाहिँ त्यसैलाई अग्रगमन भन्दै हिँड्थ्यो, त्यसले काम गर्दैन। अब त्यो अन्त्य भयो त्यो होइन। अब उहाँहरू चाहिँ बेकारमा यो एजेन्डा लिएर हिँड्नु पर्दैन। अब अर्को तह चाहिँ साँच्चै नागरिकको तह आउनु पर्यो र लोकतन्त्रको विधिसङ्गत हाम्रो लोकतन्त्र कसरी चल्छ त होइन। हामीले चाहिँ अब ती हिजो चाहिँ यी नेताले भनेका अग्रगामीबाट त झन् पश्चगामीतिर जाँदो रहेछ 3 नम्बर होइन। अनि तेस्रो कुरा के हो भने अब चाहिँ पार्टीभन्दा बाहिरबाट, पार्टीभित्र सकेनन् भने पार्टीभन्दा बाहिरबाट राजनीतिलाई हेर्ने मान्छेहरूले अब चाहिँ फेरि अर्को विकल्पतिर लाग्नु पर्यो होइन। अर्को विकल्प भनेको त्यो जहिले पनि बाँकी हुन्छ। अर्को विकल्प हुनका लागि त्यो बाँकी चाहिँ विकल्पका लागि के हो भने अहिले चाहिँ यस्तो माहौलमा के राजनीति गर्ने भनेर बसेकोले पनि हो गिज्जौलान् होइन। फेरि राजनीति गर्यो भनेलाई एउटा मान्छेलाई आलोचना गर्नु र यो मुलुक चाहिँ असफलतिर जानु भने त त्यो त फरक कुरा हो नि। तर त्यहाँबाट पनि अग्रगमनको विकल्प आउनु पर्यो। बिल्कुल। समयको लागि धेरै धेरै धन्यवाद। समय सकिसक्यो। हस्, धन्यवाद।